यो डाकाहरूले कहीं न कहीं छन् यहाँ त। मेरो रामलखन गएछन्, अब अरू कसैको रामलखन नजाउन् के। त्यो हस्पिटलले किन सीसीटीभी देखाएन? यो केदार सेन्चुरीले के बोल्नुपर्छ? खै त त्यहाँको उहाँको त्यहाँ सीसीटीभी छैन। त्यहाँबाट 28 साढे 28 बजे निकालेको 2.5 घण्टा खै त त्यो मान्छे। उहाँहरूले के सोचेर मार्नुभएको छ कि यसको कोही छैन तर उसको 3 करोड जनता छन्। मैले भन्न चाहन्छु तपाईहरु सतर्क हुनुहोस्, कहीं न कहीं केही रहस्य त छ। साथीदारी दिदी बहिनी माइकमा बोल्दिनुस् न। कल्याण समितिलाई अब बिटेको घटना त सबै हजुरलाई थाहै भइसकेछ। अब आउने घटनामा मैले फेरि मुछेछु। म यहाँ के हजुरलाई जानकारी दिन चाहन्छु। उहाँको पोस्टमार्टम भइसकेछ। पोस्टमार्टम भइसकेपछि पनि हामीहरू पोस्टमार्टम रिपोर्ट पाए छैनौँ, अन्त्येष्टि गर्न पाए छैनौँ। आज 4 दिन भइसकेछ। अस्ति हामीहरू हामीहरू त्यहाँ टिचिङ हस्पिटल गएका थिएँ। पोस्टमार्टम भइसकेछ। तपाईहरुको सब अब अन्त्येष्टि हुन्छ, हामीहरू दिन मिल्दैन। तपाईहरुको अन्त्येष्टि अब हामीहरू त्यही घाटमा गरिदिन्छौँ, तपाईहरु त्यही पुग्नुस्। हामीहरू त्यहाँ पुगे, त्यहाँ तर यहाँबाट अन्त्येष्टि गएन गाडी उहाँको। अनि किन गएको छैन भने गाडी पाइएन। अनि त्यसपछि फेरि भोलिपल्ट आउनुस्। भोलिपल्ट जाँदाखेरि के भयो त, दिनभरि त्यहाँ बसी अलिकता उहाँको त्यो बडी बुझ्ने ठाउँमा त्यो प्रक्रिया पुर्याउन पर्छ, के कागज सागज साइन गर्नुपर्छ। त्यहाँ पनि एउटा भाषा नमिलेर त्यहाँ मिस्टेक भयो थियो। हामीहरू छुट्याएर साइन गरेर अब तपाईहरुको बडी जान्छ आज अन्त्येष्टिको लागि। दिनभरि त्यहाँ 3-4 बजेसम्म बसे। अनि गएन। फेरि आर्मी जेलर साहबलाई फोन लगाउँदाखेरि के भयो अहिलेसम्म आएन बडी। अनि उहाँले के भन्नुभयो, हामीले आर्मीलाई जिम्मा दिइसकेछौँ, अनि आर्मीले अब जे गर्छ गर्छ। आर्मीलाई फोन गर्दाखेरि तपाईले अब कहिले हुन्छ, अब तपाईको आज अन्त्येष्टि हुन्न, सिडिओ साहबले रोक्नुभएको छ। सिडिओ साहबले किन रोक्नुभएको छ थाहा छैन। अब यसको प्रक्रिया अझै के छ त्यो पनि थाहा छैन हैन। अनि त्यसपछि सिडिओ साहबलाई पनि हामीले कन्ट्याक्ट गर्न खोजेकै हो, उहाँसित भेट भएकै छैन। फोन पनि उठेन उहाँको। अब कारण के होला, उहाँ बिजी भएर हो कि के भएर थाहा छैन। तर आज पोस्टमार्टम भएको 3 दिन जति 3 या 4 दिन भइसकेछ। अहिलेसम्म उहाँको पोस्टमार्टम हाम्रो समूहमा के हुन्छ भने भोलि 10 गातर भन्छौँ हामीहरू। 10 गातरको भोलि चोखो हुने टाइममा अहिले हामीले बडी पनि अन्त्येष्टि गर्न पाए छैनौँ। ए सरकार, यो के भइरहेको छ यो देशमा? गृहमन्त्रीजी एउटा राम्रो समिति गठन गरेर यो अनुसन्धानको प्रक्रियामा लैजानुस्। तपाईलाई म यहीँबाट आग्रह गर्न चाहन्छु। आज मैले जुन स्थितिमा हामीहरू काठमाडौँमा घुमिरहेका छौँ, तपाईहरुले यहाँ हेर्नुहोस्, यो कहीं न कहीं रहस्यमय घटना छ। अब म यसमा के फोकस गर्न चाहन्छु, हाम्रो जेलर साहबले के भन्नुभयो थियो, मैले उसमा अन्तर्वार्तामा उहाँले 28 बजेर 28 मिनटमा सीसी फुटेज निकाल्नु भएको छ। तपाईले ध्यानले सुन्नुहोस्। 28 बजेर 28 मिनटमा जेलबाट निकाल्दा उहाँले देखाउनु भएको छ। त्यसपछि अलिकता भित्रै उहाँले के भन्नुभएको छ, अर्को एउटा इन्टरभ्यूमा 7 मिनट मात्रै भित्र हामीले चेकअप गराएको छौँ। भित्रै पनि हुन्छ नि चेकअप स्थिति हैन। 7 बजे त्यहाँ उहाँले गराउनु भएको छ। 7 मिनट मात्रै मैले हटाइदिन्छु नि त, थप दिन्छ भने 8:28 मिनट निकालेको मान्छे यो डाकाहरूले कहीं न कहीं छन् यहाँ त। मेरो रामलखन गएछन्, अब अरू कसैको रामलखन नजाउन् के। मेरै जित होस्, मलाई छैन त्यस्तो। तर तपाईहरुले सतर्क हुनुहोस् जनताहरू, कहीं न कहीं केही छ, कहीं न कहीं केही छ। 8:28 मिनटमा निकाल्ने मान्छे 10:55 पुगेछ हस्पिटलमा। 2.5 घण्टा खै त मान्छे। त्यो हस्पिटलले किन सीसीटीभी देखाएन? यो केदार सेन्चुरीले के बोल्नुभएको छ? खै त त्यहाँको उहाँको त्यहाँ सीसीटीभी छैन। त्यहाँबाट 28 साढे 28 बजे निकालेको 2.5 घण्टा खै त त्यो मान्छे। चेकअप त भइ छैन हस्पिटलमा। उहाँको इन्टरभ्यू आएको थियो, 7 मिनट मात्रै हामीले देखेँ। श्वासप्रश्वासको समस्या थियो, त्यही भएर हामीहरूले त्यहाँ पठाइदिएको। 2.5 घण्टाको तपाईँले आफै निकाल्नुहोस् त टाइम। के यो सत्य लाग्छ? उहाँले यस्तो कुरा भन्दाखेरि लाज लाग्दैन? उहाँले के भन्नुभएको छ, मैले जे पढेर आछ, जे मैले देखेछु त्यही मैले भन्दैछु। अरे डाक्टर साहब, कस्तो झोले डाक्टर तपाईले बडीले के भनिराखेछ? तपाईको के हो यस्तो? या त तपाई मनुष्य चोटपटक लगाएर आएको थियो, बिराजको कुरै छैन।
अनि एक इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ, ऋषि धमलाजीको इन्टरभ्यू मैले सुनेको थिएँ, उहाँलाई केही पनि थिएन, अलिकता आँखाको नानी शून्य थियो। एउटा शङ्कास्पद कुरा। अब तपाईँले पोइन्ट समात्नुहोस्। 5 तपाईँको वीर हस्पिटल र जेल सेन्ट्रल 5 मिनट लाग्छ के, 500 मिटरको दूरी छ। त्यति 2.5 घन्टा मान्छेको कहाँ यिनीहरूले हत्या गरेछन्। हत्या गर्न थियो भने पोइजन दिएर मारे हुन्थ्यो नि त। यस्तो पनि हत्या को मान्छे यस्तो गरेछ, त्यो त शङ्कास्पद हत्या नै हो, हत्या नै हो। त्यहाँ उहाँको जुन विज्ञप्ति दिइराख्नु भएको छ, खै त उहाँको सिसी फुटेज। मुखले बोलेर हुन्छ केदारजी, मुखले बोलेर हुन्छ केदारजी। तपाईँले लास झार्नु भएको थियो भने खै त तपाईँको सिसी फुटेज। को मान्छे लिएर गाडीमा उत्रे थियो, एउटा सानो त्यो फुटेज देखाएर त्यहाँभित्रको हो। त्यो जेलर साहब के नाम हो उहाँको, त्यतिले पुग्छ, जनताले मान्छन्। 3 करोड जनता हाम्रो। त्यो रामलखन जायसवाल, रामलखन जायसवाल यहाँको योद्धा मान्छे थियो। यो रामलखन जायसवालको जुन उहाँहरूले के सोचेर मार्नु भएको छ कि यसको कोही छैन, तर उसको 3 करोड जनता छन्। मैले भन्न चाहन्छु तपाईँहरू सतर्क हुनुहोस्, कहीँ न कहीँ केही रहस्य त छ। या त वीर हस्पिटलको छ या त त्यसको छ। अब जुन मान्छेको किन त्यो केदार सरले किन निकाल्नु भएको छैन, जुन मान्छेको बडीले भनिन्छ ठिक छ, उहाँले भन्नुभएको छ सब परीक्षणको लागि हामीले यहाँ सुताइदिएँ। ए केदार सर, सब परीक्षण कहाँबाट लिनुभयो? मृत आत्माको मुखमा 2टा यो छ, सब कहाँबाट लिनुभयो? आँखाबाट लिनुभयो कि यही मार्क्सबाट लिनुभयो? मृत आत्माको बडीमा मार्क्स छ, क्या त्यहाँ स्वाब लिएर तपाईँले मार्क्स लगाइदिनु भएको थियो कि के हो? एउटा शङ्कास्पद कुरा। त्यहाँबाट सिसिटिभीमा के देखाएको छ, उहाँले यहाँ घाँटीमा लगाएर निस्कनु भएको छ, यहाँ आउँदा 3टा छ। त्यसो त वीर हस्पिटलले जानकारी त होला। यस्तो यस्तो घटना त छ। अब यो घटना कहाँ घटिरहेछ मलाई थाहा छैन, यसको दोषी कहाँ छन्, यो दोषीलाई निकाल्नै पर्छ। तपाईँ काठमाडौँवासीहरू ठुलो ठुलो देशमा ठुलो ठुलो घटना जस्तो लागेछ कि मलाई। म फेसबुकमा हेरिरहेको थिएँ, यस्तो यस्तो हुन्छ, मैले यो बकवास हो, मान्छे त्यतिकै भाइरल हुनको लागि हालिदिन्छन् कि। तर कसैको घरमा यस्तो नघटोस् दोबारा। सबै जनता एउटै हुन्, हामीहरू नै हो यिनीहरूलाई कुर्सीमा पुगाउने। सिडिओ साहब, अहिले लास कुरिराखेको छ, हाम्रो सरकार हेर्नुहोस्, त्यो लास बडीको अन्त्येष्टि गर्न किन पाएको छैन? हामीहरू कति पीडा भोगिराखेको छ हामीहरू। के गर्ने? अहिले हामीले पोस्टमार्टम रिपोर्ट पाउने अधिकार त छ नि त, छ कि छैन? कति दिन लाग्छ? यति दिन लाग्छ, 4 दिन लाग्छ, के हो नपाउने? मेरो अन्त्येष्टि आफ्नो हिन्दू संस्कार हिसाबले गऱ्यो भने आत्माको पनि त मोक्ष हुन्छ होला नि त। त्यो हामीले मानव होइन, यस्तै गर्न थियो। शङ्कास्पद के बरु एउटा पोइजन लगाइदियो, बेचारा आरामले त मर्थ्यो नि त। उहाँको भनाइ अनि त्यो बडीको भनाइले जनता मान्छ। उहाँलाई अलिकता पनि शरम लाग्दैन मैले के बोलिराखेको छु? 3 दिनमा यहाँबाट लास निस्किन्छ रे, यहाँबाट निस्किन्छ रे। अनि उहाँले 4 दिन किन हस्पिटलमा सुताउनु भयो थियो? यदि स्वाब निकालेर टिचिङ हस्पिटलमा पठाइदिए भइहाल्थ्यो नि त। पोस्टमार्टम गर्ने कसले अर्डर दिए थियो त? पोस्टमार्टम गर्नेको डिमान्ड त हामीहरूको हो। उहाँले भन्नुभएको छ, ल उहाँहरूले जेलर साहबले के अरे रिक्वेस्ट गर्नुभयो, हामीले स्वाब लिएर सुताइदिए। किन सुताउन पर्यो? टिचिङ हस्पिटल पठाइदिए भइहाल्थ्यो नि त। मेरो भनाइ के छ भने, यो तपाईँहरूले हेर्नुहोस्, यो कहीँ न कहीँ केही त केही छ, कहीँ न कहीँ केही त केही छ। यसमा यो 2 जनालाई थाहा छ। यदि जुन मान्छेले ठिक छ, उहाँले आउनुभयो, उहाँले भनिदिनु भयो उहाँको मृत्यु भइसकेको थियो, झार्ने गाडीबाट मान्छे त कोही होला नि। खै ड्राइभर, को गाडीवाला पुलिस प्रहरी कसले लिएर आएको थियो त्यहाँ? खै त त्यो मान्छे कहाँ छ? त्यो मान्छे किन आएको छैन अगाडि? हामीहरू नै हो झारेको, हामी नै हो यहाँ सुताएको। उहाँले भन्नुभएको छ हामीले स्वाब निकालेर यहाँ राख्ने, मुखमा त मार्क्स छ, त्यो मरेको मान्छेले स्वाब निकालेर फेरि मुखमा मार्क्स हाल्नुभयो केदारजी, फेरि मार्क्स हाल्नुभयो तपाईँले। जिउँदो मान्छेको मुखमा निकाल्दाखेरि मार्क्स छैन, मरेको मान्छेको मुखमा तपाईँले मार्क्स लगाइदिनु भएको छ। अलिकता लाज गर्नुहोस्। यो घटना केदारजी, तपाईँको यो जनता मान्नेवाला छैन। जे सत्य छ त्यो बताइदिनुहोस्। तपाईँले उहाँले के भन्नुभएको छ, मैले जे विज्ञप्ति आएको थियो लेखेर, मैले त बडी पनि हेर्न पाएको छैन रे, त्यही मैले भनिदिएछु। जिब्रो चापेर जुन उहाँले बोलिराख्नु भएको छ नि, मेरो रामलखन त आउँदैन, अरू कसैको नजाओस्, यस्तो घटना नघटोस्। यो कहीँ न कहीँ केही न केही त छ। उहाँ पनि आफ्नो ठाउँको हिरो मान्छे हो के, त्यस्तो आतङ्कवादी यस्तो कैदी हो भनेर उहाँले जे सोच्नुभएको थियो त्यो होइन, त्यो अर्कै कुरा थियो यसमा। तर यहाँ जब मरेको मान्छे उहाँले राख्नुभएको छ, अनि सिसी फुटेज किन निकाल्नु भएको छैन? शङ्का यहाँ छ। मुखले विज्ञप्ति संयुक्त विज्ञप्ति निकालेर हुन्छ त? जनताले मान्नेवाला छ त?
यसको अनुसन्धान समिति गठन गरेर म यही सरकारबाट यहीबाट हाम्रो गृहमन्त्रीजी तपाईसित आग्रह छ अनुसन्धान समिति गठन गरेर यो अपराधीलाई कठोर से कठोर सजाय दिनुस् तपाईहरुले, ताकि यो फेरि बदनाम नहोस् यो जेल र वीर हस्पिटल। तपाईले अनुसन्धान गर्नुस् के थाहा अरु कोही दोषी होला कि, कहीं न कहीं त रहस्य छ। किन मौन बसेछन्, किन सीसी फुटेज निकाले छैन वीर हस्पिटलले? स्वाबै दिन थियो बडी पठाइदिए भइहाल्थ्यो नि त। 3 दिन किन सुताएको छ त्यहाँ? उनीहरूले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ, पोस्टमार्टमको लागि राखे रे। पोस्टमार्टम त गर्ने हामीहरुको भन्ने अधिकार हो नि। ल अब मलाई शंका लागेछ, पोस्टमार्टम गरिदिनुस्। पोस्टमार्टम पनि गरिदिने, स्वाब पनि। अनि स्वाब कहाँबाट निकालेछ? यहाँ त दुईटै मार्क्स लागेछ उहाँको केसमा। के हो यस्तो रहस्यमय? अलिकता हामीहरु पनि जानौँ न के हो, तपाईलाई के लागेछ? मलाई त बुझ्नै गाह्रो पर्छ। अनि त्यही 8:30 बजे 11 बजे मान्छेले राम्रो नमस्ते गरेर तपाईले हेर्नु होला, उहाँले राम्रो नमस्ते गरेर हिँडिराख्नु पर्छ। गेटबाट छिराउँदाखेरि जस्तो लाग्छ जबरजस्ती 4 जना मिलेर धकेले चाहिँ छिटो निस्कु। अनि उ बेचारा फर्केर यसरी नमस्ते गर्नुपर्छ है, मुखमा मास्क छैन है। अनि त्यही 8:30 अनि पुग्दा 11:55 मा 10:55 मा वीर हस्पिटलमा। यो कहाँको यो पद छ यो नेपाली जनताहरूलाई? यदि कोरोनाको दीर्घ रोगी उहाँले भन्नुभयो उहाँ दीर्घ खै त पुर्जी के उपचार गर्नुभयो, के भनेर डाक्टर गर्नुभयो वीर हस्पिटलभित्र? खै त पुर्जी हामीले केही पाएको छैनौँ। त्यहाँ भन्दाखेरि तपाईँहरूले जेलरसित माग्नुहोस्। जेलरसित भन्दाखेरि तपाईँले अब टिचिङ हस्पिटल जानुहोस्। यो प्रक्रिया घुमाउन के यो काण्ड रहस्य घुमाउनको लागि हो? एकजनालाई मारेर अरूलाई यसरी अब खै के भएछ के भएछ त्यस्तो छ। अब मलाई मेरो के भनाइ छ भने यो अनुसन्धान समिति गठन गरेर कहीं न कहीं हत्यारा त लुकेकै छन्, कहीं न कहीं त के रहस्य त छ। यिनीहरूको साँठगाँठ के छ, यसको पछाडि को छ, कसरी भएछ? अब जनताले जब त्यहाँ हल्ला गरिराखेछ यो छैन त्यो छैन, उहाँहरूले जनतालाई बोलाएर 2-4 जना यस्तो व्यक्तिलाई ल तपाईहरुले आउनुस् त म टाढेबाट देखाइदिन्छु, आँखा छापी छैन यो छैन यसोमा मतलब छैन। तर उहाँहरूले के बोलाइदिनु भयो? पुलिस बोलाइदिनु भयो। ल अब लाठी चार्ज गर यिनीहरूले के गर्छन् भनेर। कति मार्नुहुन्छ तपाईहरु? कसले पुगाएको छ उहाँहरूलाई? यसै गर्नको लागि हो? हामीहरू भएरबाट आएर यो सडकमा आज 9 दिन भएछ। एउटा सिम्पल मान्छेबाट छ आज 9 दिन भएछ। के यो शोभा दिन्छ? यो राम्रो कुरा हो? यो होइन राम्रो कुरा। अब हाम्रो माग अहिले कहिले अन्त्येष्टि गर्ने पाउने? हामीहरू खै त किन पाएन? हामीहरू किन पाएन पोस्टमार्टम रिपोर्ट? किन पाएन? आज 4 दिन भइसक्यो। जेलर अहिले हाम्रो आर्मी साहबले भन्नुभएको छ, उहाँले रोक्नुभएको छ। किन रोक्नु भएको हो? भेटे नहुने पाउने के कारण हो? अब यो अनुसन्धान समिति त राख्नै पर्छ ताकि आउने सालमा यस्तो घटना फेरि नदोहोरोस्, अरू कसैको माथि यस्तो काण्ड नहोस्। मेरो भनाइ यही छ, अरू केही पनि छैन। शङ्कास्पद कुरा त धेरै छ। उहाँको हातमा निस्कदाखेरि तपाईले हेर्नु होला, उहाँको हातमा प्लास्टिकको झोला छ एउटा। के भनेर उहाँले राति 8:30 बजे उहाँले धकाल्नु छ। जेलर साहबले भन्नुभयो थियो, जेलर साहबले के भन्नुभयो थियो? उहाँले चेस खेलिराख्नुभयो थियो। अनि हामीहरू लगेर 4 जना त्यहाँ भित्र गेटमा तपाईले हेर्नु ल, जबरजस्ती धकेले जस्तै के छिटो निस्क। अनि त्यसपछि एउटा मात्रै सीसी फुटेज देखाउनु पर्छ, जबकि 4-5 वटा छ। गाडीमा बस्दाकोहरू पनि छ, भित्र फाटफाट सबै छ। अनि उहाँले के काटकुट गरेर हो कि? उहाँको टाइम कसरी मिलेछ? उहाँले आफै भन्नुभएको छ 7 मिनट भित्र चेकअप भएछ। अरू कहीँ भएछ नि त 2.5 घण्टा खै मान्छे त बाटोमा। कति दूरी छ? जेलर साहब कति दूरी छ? तपाईले अब बताउनुस् कहाँ भएछ यो मृत्यु? मलाई मेरो भनाइ यही हो, अरू केही पनि। अब अनुसन्धान समिति गठन गरेर यो घटना कहाँ घटेछ यो सबै जनताको अगाडि ल्याइदिनु पर्यो। मेरो बस भनाइ यही छ। मलाई यो काठमाडौँमा कति बस्नुपर्छ थाहा छैन, तर सही तथ्य के हो, कहाँबाट हो त्यो जनताको अगाडि। किनभने जनता जागिसकेछन्। जति उहाँहरूले विज्ञप्ति दिइराख्नु भएको छ नि, जिब्रो चापेर राखेर सर यो मिले छैन के तपाईँको, यो मिलेकै छैन। बडीले केही अरू भनिरहेको छ। 20-22 डिग्री सेल्सियसमा त्यति 2 दिन 3 दिनमा यसो मान्छेको लास कुहिन्छ? तपाईँहरूलाई लाग्छ कि यो कुहिने ठाउँ हो यसरी? अरे बोल्दाखेरि त कमसेकम पोइन्ट लगाए बोले त बचिहाल्नुहुन्थ्यो कि कहिले कहाँ के बोल्ने, कहिले कहाँ के बोल्ने। जिउँदो मान्छेको मुखमा माक्सै छैन। स्वाब निकालेपछि माक्स लगाइदिन्छन्, मृत्युमा यो शोभा दिन्छ? मलाई लाग्दैन। यसको अनुसन्धान हुनै पर्छ।
हुनैपर्छ। अहिलेसम्म हामीले रिपोर्ट किन पाएन त्यो पनि अहिले शङ्काकै पुरा भइसकेछ। धन्यवाद। अरू पोइन्ट त धेरै छ, तर मलाई अब मेरो पोस्टमार्टम रिपोर्ट अनि बडी अन्त्येष्टि भोलि 10 दिनमा हामीले चोखो दिउने टाइममा हामीले बडी जलाउन पाए छैन। यसको जवाब यहाँ हामीहरू खोज्छौँ 3 करोड जनता लिएर। अझै राम्रो तरिकाले भएन भने सतर्क हुनुहोस् तपाईँहरू। यो कहीँ न कहीँ केही रहस्य छ। अब जुन तपाईँले एउटा शङ्का जान्छ नि कि के थाहा उतैबाट के थाहा हो त होइन, यो पनि एउटा सानो म्याटर राजनीतिक म्याटरले उहाँहरू पढ्नुभयो थियो। तर यो उता केही होइन, किनभने वीर हस्पिटलले तोप ढाक गर्नेको कारण शङ्का मान्छेको उता जान्छ। धन्यवाद। तपाईँहरूले मलाई साथ दिइराख्नुपर्छ। अझै साथको जरुरी छ। मैले रिपोर्ट पाएको छैन। यो रिपोर्टको लागि मैले एउटा कपडामा यहाँ भौतारी राखेको छु, नयाँ लगाउन पनि मिल्दैन। कहिलेसम्म हो? अब हाम्रो गृहमन्त्रीजी यो छिटोभन्दा छिटो अपराधी कहाँ लुकाएको छ? म यही माइकबाट तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीलाई उद्धार दिनुहोस् अनि यो हत्यारालाई उजागर गर्नुहोस्, नत्र यो यहाँको जनता विश्वास गर्न छोड्छन्। धन्यवाद।